TMJ पेन भन्छ नि, क्लिक गर्ने, कसैलाई कडक्क गर्ने, दुख्ने, ती समस्याहरू हुनेहरू हुन्छन् नि त। हजुर। हैन, त्यो किन हुन्छ तिनीहरू? के कारणले त्यस्तो हुने त्यो हुन्छ? मेन हुने कारण भनेको के हो भन्दाखेरि जुन जोइन्ट कस्तो हुन्छ भन्दा एउटामा चाहिँ नि हामी कन्डाइल भन्छौँ, त्यो हेड हुन्छ, हेड हुन्छ, त्यसको माथि चाहिँ नि एउटा फोसा हुन्छ, त्यसमा बीचमा आर्टिकुलर डिस्क भन्ने हुन्छ, त्यसमा रोटेट हुने हो त्यो कुरा हैन। जब त्यसमा केही इरेगुलरिटिजहरू आउँछ, जस्तै भनौँ त्यसमा कुनै डिजेनरेटिभ चेन्जेसहरू भयो अथवा चाहिँ नि त्यो तपाईँको त्यो जुन डिस्कहरू स्लिप भएर बाहिर निस्क्यो, त्यो बेला के हुन्छ भने जडहरू दिन थाल्छ, जुन कि स्मुथ मुभ त हुने भएन नि त्यसले, होइन। जुन जड दिन्छ त्यसै कारणले गरेर नै क्लिकिङ साउन्ड आउँछ र अनि पेन हुन थाल्छ। र त्यो मात्र नभइकन मसलले गरेर पनि पेन चाहिँ नि हुन सक्छ है।